सबैलाई नमस्कार. सिक्किम आउनु पाइयो र त्यो पनि पवित्र दिन भानु जयन्तीको दिनमा यहाँहरूले हामीलाई सम्झाउन भयो, हामी आउन पायौँ. र सिक्किम सरकार सँगसँगै यो आयोजक समितिसँग हामी आभार व्यक्त गर्न चाहन्छौँ. त्यसै गरी म पनि आभारी छु. धेरै पछि सिक्किम त पहिला 4-5 चोटि नै आएको हौँ हामी, तर धेरै ग्यापमा आयौँ यसपालि चाहिँ. त्यो सिक्किमै कति पनि ठाउँले बिर्सिसकेको भइसक्यो त अहिले. पहिला त्यो पाहाडी यतातिर फर्केर लागेको थियो, अहिले यतातिर फर्केर पनि देख्यौँ. पहिला आएको ठाउँमा केही सम्झना छैन. पहिला हल सम्झना, हल सम्झना छ. अनि त्यस बेलाको सिचुएसन याद छ, प्रोग्राम गर्दाखेरिको दृश्यहरू सम्झना छ. अरू त बिर्सिसकेको रहेछ हामी त. खालि सिक्किम सिक्किम सिङ्गै सिक्किम नै सम्झाएको छ त्यति हो. मजा लाग्यो त्यसपछि ग्यापमा रिन्यू हुनु पायो. यहाँसँग भोलि फेरि सबैसँग भेट हुन्छ, अझ मजा लाग्छ. सिक्किमबाट एकजना भाइले त मलाई त्यो फोन पनि गर्नुभएको थियो. फोनमा पनि कुरा छ, नाम चाहिँ बिर्सिनु भाइको. भाइ भाइ भन्ने कुरा गऱ्यो, नाम सोध्नु बिर्सिन्छु. कनेक्सनमा छ सिक्किम हामीसँग. तपाईँहरूले सोध्नुहुन्छ कि हामीले भन्ने हो. सिक्किममा यहाँलाई स्वागत छ. हजुर. विशेष गरिकन अब भोलिको कार्यक्रमको रूपरेखा कस्तो रहनेछ तपाईँहरूको अलिकति त्यो जानकारी गराइदिनु छ. मलाई हरिसँगबाटै सोध्नु. हामीले सिक्किम आउनुभन्दा अगाडि नै भनेका थियौँ कि हामी यसपालि अलिकति फिजिकल्ली हामी अलिकति व्यस्त पनि भयौँ र अलिकति स्वास्थ्यको कारणले पनि हामी लामो प्रोग्राम देखाउनलाई गाह्रो हुन्छ. र उहाँहरूले चाहिँ हामीलाई एउटा भानु जयन्तीको दिनमा एउटा सम्मानको प्रोग्राम राख्नु भएको र त्यसमा आउनुहोस् भनेर निम्तो भएको हुनाले हामी चाहिँ आएको हौँ. र आइसकेपछि त अब प्रोग्राम नै भनेर हामीले केही गीतहरू गाउँछौँ र केही सानो गर्ने प्रयास गर्छौँ. र यो चाहिँ फुल फेज चाहिँ हाँस्य व्यङ्ग्यको प्रोग्राम चाहिँ अहिले अलिकति हाम्रो स्वास्थ्यको कारणले र विभिन्न कारणले गर्दाखेरि अहिले हामी तुरुन्तै त्यो त्यसमा मेन्टली प्रिपेयर छैनौँ. र मुख्य कुरो चाहिँ यो सिक्किम यो भानु जयन्तीको चाहिँ परिषदले उहाँहरूले हामीलाई निम्तो दिनुभयो र यो एउटा साहित्यिक प्रोग्राम कार्यक्रम भनेर हामी आएका हौँ. र आइसकेपछि यहाँहरूसँग भेट हुन्छ र सिक्किमको सारा नेपाली दाजुभाइ र सिक्किमका अरू जात जाति सबै भाषा भाषीहरूसँग चाहिँ हामी आत्मीय सम्बन्ध गाँसेर हामी भानु आदिकवि भानुभक्तप्रति हार्दिक श्रद्धाञ्जली को साथसाथै उहाँको गौरवमय जुन नेपाली भाषाको चाहिँ लागि उहाँले एउटा बाटो देखाइदिनु भयो त्यो प्रति हामी उहाँलाई ढोग्नलाई आएका हौँ. हजुर. र उहाँ हरिवंश आचार्यज्यूले भन्नुभयो उहाँहरू सम्मानित हुनुहुँदैछ किनभने नेपाली साहित्य परिषदले उहाँलाई भोलिको कार्यक्रममा दिउँसोको कार्यक्रममा सम्मान जनाउनेछ र बेलुकीको कार्यक्रममा उहाँहरूले प्रवचन या हास्य केही प्रस्तुतिहरू हास्य नाटक या हास्य प्रस्तुति या उहाँले गाना गाउने उहाँले भनिसक्नु भएको छ र त्यस्तै किसिमले भोलिको कार्यक्रमहरू बिहानदेखि चल्दैछ. त्यही हो त्यसरी नै हो भने सिक्किमलाई कसरी हेर्नुहुन्छ? सिक्किमको प्रगति, सिक्किमप्रतिको तपाईँहरूको एउटा आत्मीयतालाई कसरी हेर्नुहुन्छ? त्यसलाई कसरी गमन गर्नुहुन्छ? सिक्किम अब भाषाको कारणले गरेर त्यो कुनै त्यो अलग्गो नै नलाग्दो रहेछ. भाषा भने त्यस्तो मनलाई जोड्ने एउटा माध्यम, बलियो माध्यम रहेछ भाषा भनेको. यहाँ सबै नेपाली भाषीहरू भएको हुनाले केही फरकै अनुभव भइरहेको छैन. त्यही नेपालमै बसिरहेको छ सबै भाषा, सबै एउटै बोल्नलाई केही सोच्नै नपर्ने, खर जे मनलाई बोल्न पाइने त्यस्तो भइरहेको छ. आफ्नै दाजुभाइ, आफ्नै दिदीबहिनी, आफ्नै परिवार जस्तो महसुस भइरहेछ. के उनी फरक नै केही देखिरहेको छैन कि सबभन्दा. सर, तपाईँहरूले सिक्किम दार्जिलिङ भारतीय
कला क्षेत्रलाई अनि नेपालको कला क्षेत्रलाई कसरी हेर्नुहुन्छ? सिक्किमबाट सङ्गीतकारहरू गायक गायिकाहरू काठमाडौँमै भेट भइरहन्छ। जस्तो सुकमित गुरुङ यतै सिक्किमकै हो, उहाँको पुरानो सम्बन्ध छ हाम्रो। दिव्य खालिङ पनि उहाँसँग पनि पुरानो सम्बन्ध छ। अरू त्यो सचिन सिंह भाइहरू अनि अरू पनि छन् थुप्रो सिक्किमको। सिक्किमको कुरा भइरहन्छ, सिक्किमको प्रगतिको विषयमा पनि कुरा भइरहेको हुन्छ। सिक्किममा यो अब त्यहाँ किडनीको डायलिसिस गर्नलाई नेपालमा फ्री गरेको छ। त्यो हाम्रो केपी शर्मा ओली पनि डायलिसिस पीडित भएको हुनाले उहाँको पालादेखि उहाँ किडनीको डायलिसिस फ्री गरेको छ भने यहाँ पनि फ्री छ भनेको सुने, फ्री गरेको छ भनेको सुने सुनियो। यो कुराहरू त्यहाँ पनि भइरहन्छ। जस्तो अब यो वृद्ध भत्ताहरू दिने चलन छ यहाँ पनि, त्यहाँ पनि दिइन्छ। त्यहाँ पनि 60,000 नेपालीहरू पनि दिन्छ, यहाँ 40,000 आइसी दिन्छ भने चाहिँ अझ यहाँको अलिकति 2-4 महिनाको बढी होला। अझ 160 हिसाब गर्दाखेरि अरू पनि केही विभिन्न फेसिलिटीहरू कुराहरू सुनेको थियो हामीले। दिदीबहिनी योजना के भनेर सेन्टरी प्याडहरू वितरण गर्ने बहिनी योजना पनि सुनेको थियौँ। यसो फेसिलिटीहरू के छ भने सबै सुनेको थियो हामीले। 17 हिजो भएको मोटरमा कुरा गरेको थियो, 17 लाख रुपियाँ घर बनाउनलाई प्रदान गर्ने, सहयोग गर्ने त्यो सुनेको थियौँ। गाडीमा थुप्रो फेसिलिटी सुन्दाखेरि मजा लाग्यो। ऊ नेपालीहरू यहाँ खुसी रहेछन् भन्ने कुरा इम्प्रेसन परेको थियो हामीले पनि। राजनीतिक रूपमा हामी नेपाल र सिक्किम त्यति नजिक छैनौँ, हुनु पनि हुँदैन। यो एउटा अलिक गम्भीर विषय हो, सेन्सिटिभ विषय हो। त्यसैले हामी राजनीतिक दृष्टिकोणले हामी सिक्किम र नेपालीहरू अलिकति अलग्गै बस्नु राम्रो हुन्छ दुवै ठाउँको लागि। तर भाषागत हिसाबमा र सांस्कृतिक हिसाबमा हामी असाध्यै नै नजिक हुनुपर्छ। जति हुनुपर्थ्यो त्यति भइरहेको छैनौँ हामी, र हुन त नेपालले नै अलिकति त्यसलाई पहल गर्नुपर्ने हो। नेपालले पहल गरेको गर्न सकेको छैन, बरु सिक्किमले पहल गरिरहेछ कि एटलिस्ट चाहिँ यो भानु जयन्तीको दिनमा र अरू अकेजनहरूमा चाहिँ नेपालीलाई बोलाएर कार्यक्रमहरू गर्ने, नेपालको कलाकारहरूलाई नेपालको साहित्यकारहरूलाई लिएर आएर यहाँ अवसर दिने कामहरू चाहिँ बरु सिक्किमबाट भइरहेछ। त्यो काम हामीले नेपालबाट गर्न सकेका छैनौँ, किनभने हामी भौगोलिक रूपमा अलिकति ठुलो छौँ, अलिकति जनसङ्ख्याको हिसाबमा पनि हामी अलिकति ठुलो छौँ। हामीले नै लिड गर्नुपर्ने हो, तर हामीले लिड गर्न अलिक सकिरहेको छैनौँ। त्यो कारण के भन्दाखेरि हामी राजनीति रूपमा नेपाल चाहिँ वास्तवमा इस्टाब्लिसै हुन पाएन क्या। जहिले पनि एउटा 3-4 वर्षपछि एउटा के नै वितरण भइरहन्छ, बन्द हुन्छ, हडताल हुन्छ। त्यो बन्द हडताल यति धेरै हुन्थ्यो कि अहिले बल्ल 1-2 वर्ष अलिक सुन्न परेको छैन, हामीले भोग्नु परेको छैन। न त त्योभन्दा अगाडि त कसैलाई सानो एउटा समुदायलाई चित्त बुझेन भने बन्द गरिदिइहाल्ने, अनि त्यो बन्द राजनीति पार्टीहरूको पनि सबभन्दा ठुलो हतियार भनेकै बन्द गर्ने, बन्द गरिदिने हतियार थियो। त्यो बन्द संस्कृतिबाट चाहिँ अलिकति हामीले उन्मुक्ति पाउन लागेको हो कि जस्तो भइरहेको छ। अहिले चाहिँ 1-2 वर्ष भयो हामीले त्यो बन्द धेरै सुन्न परेको छैन, र त्यो कारणले सम्पूर्ण चिजलाई जति डेभलपमेन्टहरूलाई, भाषाको कुराहरूलाई, नेपाली कला संस्कृतिको कुराहरूलाई, चलचित्रको कुराहरूलाई, जति नेपालका अरू विकासका कुराहरूलाई जति प्रायोरिटी दिनुपर्ने थियो त्यो दिनै सकेको छैन कि। सरकार चाँडै ढल्ने, फेरि अर्को सरकार आउने, एउटा सरकारले लिएको नीति अर्को सरकारले अवलम्बन नगर्ने, अनि त्यसले गरेको चिजलाई अर्कोले गर्यो भने इज्जत जाला जस्तो गर्ने। त्यो कारणले हामी नेपाल चाहिँ कता कता त्यसरी नै रुमलिएर बसिरहेछौँ। बरु सिक्किमले चाहिँ नेपाली भाषा, नेपाली कला संस्कृतिको लागि चाहिँ नेपाललाई सम्झिन्छ, नेपालीहरू हामी आउन पाउँछौँ, अवसर पाउँछौँ। र अघि मदनदारी पनि भन्नुभयो कि विकासका चाहिँ धेरै कुराहरू, पूर्वाधारहरू सिक्किम सरकारले अगाडि बढाइरहेको रहेछ। जस्तो नेपालमा चाहिँ वृद्ध भत्ता दिइन्छ, अब एकल महिलालाई भत्ता दिने चलन छ, तर यहाँ चाहिँ आमा हुना साथै र काम छैन भनेदेखि चाहिँ सरकारले 40,000 रुपियाँ वर्षको दिने भन्ने जुन सुन्यो त्यो एकदमै जुनसुकै उमेरका आमाले पनि त्यो पाउनु हुँदो रहेछ। त्यो सिक्किम सरकारले गरेको काम असाध्यै सराहनीय काम छ। र अब बिरामी पर्दाखेरि, अब डायलिसिस गर्नुपर्दाखेरि किडनीको पेसेन्टलाई, हार्टको पेसेन्टलाई, अब सबैभन्दा ठुलो अहिले हाम्रो समाजमा
महँगो भनेको नै उपचार हो. उपचार पद्धति यति महँगो छ कि उपचार नपाएर हाम्रा नेपाली जनताहरू र भारतमा पनि थुप्रो जनसङ्ख्याहरू चाहिँ उपचार नपाएर सानो केही रोग लाग्यो भने पनि उपचार नपाएर चाहिँ जीवन खेर फाल्ने स्थिति छ. त्यस्तो स्थिति चाहिँ सिक्किममा सरकारले चाहिँ त्यसलाई संरक्षण गरेको रहेछ. त्यो स्थिति आउन नदिनको लागि जस्तो हार्ट पेसेन्टहरू भए, किडनीका पेसेन्टहरू भए र त्यसै कारणले चाहिँ अब साना बहिनी योजनाहरू यस्ता किसिमका चाहिँ लोभ लाग्दा योजनाहरू चाहिँ सिक्किम सरकारले सञ्चालन गरिरहेको रहेछ र यसलाई चाहिँ हाम्रो नेपाल सरकारले पनि अनुसरण गर्न सकेदेखि नेपालमा त छतरी छ अलिअलि केही नै के कुराहरू छन् तर हाम्रो जनसङ्ख्या अलिक धेरै ठुलो भएको हुनाले नि हामीले सबैलाई उपलब्ध गराउन सक्दैनौँ. हाम्रो अर्थतन्त्र अलिक सानै छ जनसङ्ख्या धेरै भए पनि तर यहाँ चाहिँ धेरै लोभ लाग्दा परियोजनाहरू चाहिँ सञ्चालन भइरहेको रहेछ. त्यसको लागि चाहिँ हामी नेपालको नेपालीहरूको तर्फबाट पनि धन्यवाद ज्ञापन गर्न चाहन्छौँ सिक्किमको सरकारलाई र सिक्किमी दाजुभाइ दिदीबहिनीहरूलाई हामी बधाई पनि ज्ञापन गर्न चाहन्छौँ. अरू क्यान्सरको ट्रिटमेन्ट पनि फ्री हुन्छ फ्री होइन क्यान्सर ट्रिटमेन्ट भनेको त मैले आफूले पनि भोगेको चिज भयो. मेरो मिसेस क्यान्सरबाटै बितेको होइन. क्यान्सरमा यति खर्च हुन्छ त्यो क्यान्सर भनेको क्यान्सरको अनुभवी व्यक्तिले भन्छ यो सर्वस्वहरू नै मृत्युदण्डको सजाय दिएको सराह भनिन्छ. क्यान्सर त्यस्तो डराउनु छ टाइममा औषधि भयो भने चाहिँ डराउनु पर्दैन निको हुन्छ तर धेरै लेट भयो भने चाहिँ यो धेरै खर्च गराउँछ यति खर्च गराउँछ घर केही जान्छ. यस्तो उपचार चाहिँ फ्री भनेपछि चाहिँ यो त धेरै योभन्दा ठुलो सुविधाहरू के खोज्नु अब सर नवोदित कलाकारहरूलाई सिक्किमका नवोदित कलाकारहरूलाई तपाईँहरू वरिष्ठ कलाकारहरू भएको नाताले के सन्देश दिनुहुन्छ? कलाकार भने अब कलाकार भएर प्रोग्राम गर्दै जाने हो. प्रोग्राम गर्दै जाने समयअनुसार आवश्यकताअनुसार प्रोग्राम गर्दै जाने होइन. जब कलाकार त भएपछि मान्छे चिन्छन् चिनाजानी बढ्छ आफूलाई आफ्नो कुरा सुनाउन सजिलो हुन्छ. कलाकारितामा खालि मनोरञ्जन मात्र सीमित नगरे भने त्यसलाई सामाजिक रूपमा पनि सहयोग सामाजिक रूपमा पनि प्रयोग गर्यो भने त्यो चाहिँ राम्रो अवसर हुन्छ कलाकारको लागि. त्यसलाई चाहिँ सदुपयोग गर्दै जानुपर्छ भएको राम्रो हुन्छ. जस्तो अब यहाँ सिक्किम चाहिँ नेपालको भन्दा धेरै ठुलो बजार छ किनभने सिक्किम भारतभित्र पर्दछ र भारत भनेको अब चलचित्रकै क्षेत्रमा भयो गीत सङ्गीतकै क्षेत्रमा भयो धेरै ठुलो बजार भएको देश हो. र अस्ति भर्खर सिक्किमको एकजना छोरीले चाहिँ भारतीय आइडलमा चाहिँ पहिलो स्थान प्राप्त गर्नुभयो. त्यो सिक्किमकै लागि गौरवको कुरा हो. र अब अहिलेका नयाँ जेनेरेसनहरूले चाहिँ नेपालमा पनि र सिक्किम भारतका अरू प्रान्तहरूमा पनि बस्ने नेपालीहरूले आफ्नो कल्चरलाई संस्कृतिलाई अब अन्तर्राष्ट्रिय क्षेत्रमा परिचय गराउन सक्नु पऱ्यो किनभने अहिलेका युवाहरूको चाहिँ इन्टरनेसनल ल्याङ्ग्वेजमा पनि त्यत्तिकै पहुँच छ. र अब हामीले चाहिँ हाम्रो प्रडक्टहरूलाई र हामीसँग भएका कथाहरूलाई हामीसँग भएका लोक संस्कृतिहरूलाई चाहिँ त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय बजारमा कसरी बजारीकरण गर्ने र त्यसबाट चाहिँ आर्थिक उन्नति पनि गर्न सकिन्छ आर्थिक लाभ पनि लिन सकिन्छ. जस्तो अब अहिले राम्रो चिजहरू भयो भनेदेखि नेटफ्लिक्सहरूमा पनि बिक्री हुने युट्युबहरूमा बिक्री हुने त्यो प्रथा सुरु भएको हुनाले चाहिँ अब हामीले बजार हाम्रो बजारलाई चाहिँ अन्तर्राष्ट्रियकरण गर्दै लग्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ. वर्तमान सिक्किम सरकारले भाषा साहित्य संस्कृतिको क्षेत्रमा पनि धेरै योजनाहरू अगाडि ल्याएको छ. विभिन्न प्रकारका फेलोसिप योजनाहरू अगाडि ल्याएको छ. जस्तै अपतन साहित्य स्कलरसिप योजनाहरू अगाडि ल्याएको छ. नगदे भण्डारी फेलोसिप योजनाहरू अगाडि ल्याएको छ. र यसरी साहित्य संस्कृतिलाई अगाडि बढाउने कार्यहरू गरिरहेको छ. के भन्न चाहनुहुन्छ सरहरूले कसरी अवलोकन गर्नु भएको छ? अब संस्कृति भाषा वेशभूषा भनेको देशको सबैभन्दा ठुलो सम्पत्ति हो. अरू सम्पत्ति भौतिक सम्पत्ति भन्दा पनि त्यो चाहिँ एउटा हाम्रो नेपालीत्व अथवा सिक्किमेत्व होल सिक्किमको चाहिँ सम्पत्ति हो यो भाषाहरू संस्कृति भनेको. र यसलाई चाहिँ जगेर्ना गर्न सकेन भनेदेखि चाहिँ त्यो लोप भयो भनेदेखि हाम्रो पनि अस्तित्व सकिएर जान्छ. हामी
अरु ठुलो कल्चरमा अरु ठुलो समुद्रमा अरु ठुलो भाषामा हामी विलय भएर जान सक्छौँ. त्यसकारणले हाम्रो भाषा बचाइरहनलाई संस्कृति बचाइरहनको लागि पनि जुन नेपालले पनि केही न केही पहल त गरेको छ, तर सिक्किमले त्योभन्दा अगाडि बढेर नेपाली भाषा संस्कृति र यहाँका अरू स्थानीय भाषाहरूलाई पनि महत्त्व दिएर चाहिँ जुन एउटा संस्कृति बचाउने काम गरेको छ त्यो चाहिँ सबैले अनुसरण गर्नुपर्ने काम हो जस्तो लाग्छ. हुन्छ,